हामी बर्मेली सिक्दैछौँ। पाठको विषय भान्साको भण्डारण। साथेबु खाना राख्ने भाँडो। निलेजाबु खाजा बक्स। साथे ए खाना राख्ने झोला। फ्रिजा ए फ्रिजर झोला। प्लास्टिक ओफों प्लास्टिक र्याप। एल्युमिनियम बु एल्युमिनियम फोइल। पेंट्री प्यान्ट्री। मिबोचाङ बिरो भान्साको क्याबिनेट। मिबोचाङ एन्सोए भान्साको दराज। मिबोचाङ सेन भान्साको तख्ता। हुए चाङ सेन मसला र्याक। एकले झोला क्लिप। पकान्से सत्या भाँडा माझ्ने साबुन। पकान्से सत्या डिसवासर डिटर्जेन्ट। पकान्से सत डिसवासर। पकान्से स्पोन्ज भाँडा माझ्ने स्पन्ज। पकान्से ब्रश भाँडा ब्रस। टाइसे ब्रश स्क्रब ब्रस। टाइसे बट घस्ने प्याड। पकान छाउसेन भाँडा राख्ने र्याक। मिबोचाङ जलो भान्साको सिङ्क। सलोङ सिक्वा सिङ्क छान्ने। सकु तौपवा पेपर टावल। तानसिए अवट सफा गर्ने कपडा। तानसिए वाइट सफा गर्ने वाइप्स। तानसिए सपिए सफा गर्ने स्प्रे। साप्रिएबु स्प्रे बोतल। राबाला एक रबर पन्जा। माइपो फोहोरदानी। माइ एक फोहोर झोला। प्यानले अतोङप्युबो रिसाइक्लिङ बिन। कम्पोस्टबो कम्पोस्ट बिन। एमएससी कुचो।
အမိုက်ကော်ပြား dust pan ကျမ်းပြင်တုပ်အဝတ် भुइँ पुछ्ने कपडा ပကံဆေးဆက် မီးဖိုချောင်ဘီရို ပြန်လည်အသုံးပြုပုံ के तपाईँ यी शब्दहरू सधैँका लागि सम्झन चाहनुहुन्छ? फ्ल्यास कार्ड्स लन खममा जानुहोस् र यो र हजारौं अन्य डेकहरू निशुल्क अभ्यास गर्नुहोस्। लिङ्क विवरणमा छ।